अना हामी माया गर्नु ला म पनि माया गर्छु तपाईहरुलाई भन म पनि तपाईहरुलाई माया गर्छु हेलो गाइज गुड मर्निंग नमस्ते फ्यापुला सबैजनालाई र स्वागत छ मेरो युट्युब च्यानलमा आज बिहान बिहान मैले ब्लग सुरु गरेको छु हिजो म माइतदेखि घर आइपुगेर घर आएको पछि मैले हेर्न सक्नुहुन्छ मैले बेगदेखि कपडा पनि निकालेको छुइनँ माइतदेखि आएको पछि कति दिनसम्म राम्रो पनि लाग्दैन उतैको मात्रै याद आइराख्छ र के गर्नु अब संसार त त्यसरी नै चलेको छ होइन त्यसरी नै चल्नुपर्छ हामी पनि र गाइस हेर्न सक्नुहुन्छ बिहानको म तपाईँलाई के गर्छु र तपाईँलाई म देखाउँछु है ल गुड मर्निङ प्रासी अब चाय बनाउनु पर्यो बिहान बिहान चाय खानु पर्छ अदरक वाली चाय मैले यो पानी बसाए चिनी हाल्नुपर्छ तपाईँहरू लाल्छमा के हाल्नुहुन्छ म हेर्नुहोस् के हाल्छु यो भयो अदरक यो भयो गोलमरिच तुलसी पत्तामा भिटामिन सी हुन्छ यसरी तपाईँले अदरक तुलसी पत्ता गोलमरिच हालेर सधैँ बिहान बिहान यसरी चाय पिउनु भयो भने तपाईँलाई फट्टे सर्दीहरू पनि लाग्दैन सर्दी जुखामदेखि बचाउँछ अब हामीले चाय चाहिँ पिसक्यो अब मेरो धेरै कपडा धुनु छ अब म कपडा धेर आउँछु ल मेरो कपडा पनि सुकिसक्यो अब म उठाउन आइरहेछु म कपडा उठाउन आउँदाखेरि बुइनी त यहाँ एकदम फोटो सुट चलिरहेको छ बुइनीको फर्स्ट टाइम आज साडी लगाएर फोटो खिच्दा यति राम्रो देखिएको वा नानीलाई एकछिन पढाएर अहिले हामी खेल्दैछु भन अहिले हामी खेल्दैछु भन बाबु के गरेको यसको नाम के हो यसको नाम पिङ्की अब अनि यसको नाम
यसको नाम के हो? पिंकी, चिंकी अनि मिंकी। अरु चिंकी। चिंकी म पनि जोगमा सुत्छु। का म पनि सुत अनि कुत्ता सुत मते सु चिंकी पिंकी सँगै सुत खोइ त जोगा जोगा जे होइ ए चिंकी मिंकी सँग पैसे पनि बनाउनु गर त ले हामीलाई माया गर्नु ल भन हामीलाई माया गर्नु ल म पनि माया गर्छु तपाईहरुलाई भन म पनि तपाईहरुलाई माया गर्छु हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट कमेन्ट शेयर अनि सब्स्क्राइब गर्नु ल गर्नु ल।